नमस्कार, फोकस न्यूजमा स्वागत छ। म डेभिड पाण्डे। कम्युनिस्टका गुरु कार्ल मार्क्सले त्यसै लेखेका थिएनन्, कहिलेकाहीँ इतिहास दोहोरिन्छ, पहिले त्रासदीका रूपमा, पछि मजाकका रूपमा। अहिले त्यही भएको छ नेपाली राजनीतिमा, त्यो पनि कम्युनिस्टहरूको 2/3 नजिकको सरकार हुँदा खाँदाकै अवस्थामा दुई पटक विघटनको शिकार बनेर घुम्दै फिर्दै रुमझाटार भने झैँ यता गयो उता गयो, अन्तिममा त्यही संसद विघटन। गत पुस 5 गतेको पहिलो विघटन त्रासदीका रूपमा आएको थियो, अहिलेको दोस्रो विघटन चाहिँ मजाक बनेर आएको छ। इतिहासले पनि कहिलेकाहीँ मजाक गर्दो रहेछ। पहिले संसदको बलात्कार गरियो, पछि हत्या भयो। अहिले देशमा कोरोनाको महामारी छ, जनता दिनहुँ अक्सिजन र बेड नपाएर मरिरहेका छन्। सरकारले खोप किनेर ल्याउन सकिरहेको छैन, तर राष्ट्रिय एकताका साथ जनताको उपचारमा ध्यान दिनुपर्ने बेलामा सरकारले देशलाई जबरजस्ती मध्यावधि चुनावतिर धकेलेको छ। अन्ततः फेरि राजनीति अदालतको हातमा गएको छ। योभन्दा अगाडिको फैसलालाई हेर्ने हो भने सर्वोच्च अदालत र त्यहाँका न्यायमूर्तिहरू अझै पनि स्वतन्त्र छन् भन्ने नजिर बसिसकेको छ। अहिले पनि आफ्नो निष्पक्षता अदालतले देखाउनेछ भन्ने आशा सबैमा छ। आजको फोकस न्यूज यही विषयमा केन्द्रित रहनेछ। प्रधानमन्त्रीले प्रतिनिधि सभा कस्तो अवस्थामा विघटन गर्न पाउँछन् भन्ने तथ्य पुस 5 गतेदेखि फागुन 11 गतेसम्म आइपुग्दा प्रष्ट भइसकेको छ। यसबारे राष्ट्रिय बहस पनि भइसकेको छ। सरकार निर्माण र संसद विघटन सम्बन्धी संविधानका धारा र उपधाराहरू नेता र वकिलहरूलाई मात्र होइन, आम जनमानसलाई समेत सबै थाहा हुने बेला भइसकेको छ। यसबारेमा सर्वोच्च अदालतले समेत 2 महिनाको लामो बहसपछि व्याख्या समेत गरिसकेको छ। अघिल्लो पटक त्यति लामो बहसपछि संसद विघटन सम्बन्धी ती धाराहरूको राम्रो व्याख्या त भयो, तर फेरि इतिहास दोहोरियो। देश कोरोनासँग जुधिरहेका बेला देश र जनताका अभिभावक प्रधानमन्त्री र अन्य राजनीतिक दलहरू पक्ष र विपक्षमा जुधिरहेका छन्। अहिले पनि फेरि संवैधानिक इजलासमा सुनवाई हुने भएपछि फेरि लामो समय देशले त्यता खर्च गर्नेछ। हेरौँ यो रिपोर्ट। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति तथा नयाँ निर्वाचन बदरका लागि अन्तरिम आदेश माग गर्दै परेका 19 वटा रिटमाथिको सुनवाई प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको इजलासमा बिहिबार भएको छ। सबै रिटको सुनवाईका लागि राणाको एकल इजलासमा पेशी तोकिएको थियो। देउवालाई प्रतिनिधि सभाका बहुमत सांसदको समर्थन हुँदाहुँदै राष्ट्रपतिले प्रधानमन्त्रीले नियुक्त नगरेकोमा रिटमा परमादेश मार्फत शपथको बाटो खुल्ला गर्न माग गरिएको थियो। सर्वोच्चका अनुसार बिहिबारदेखि 19 वटा रिटमा सुनवाई सुरु भएको छ। यस्तै शुक्रबार शेरबहादुर देउवासहित बाँकी 11 रिटको सुनवाई हुनेछ, जुन संवैधानिक बेन्चमा सुनवाईको माग गरिएका रिट हुन्। 146 जना सांसद सहित कांग्रेस सभापति देउवा पनि रिट लिएर सर्वोच्च पुगेका थिए। देउवालाई 149 सांसदले गत शुक्रबार प्रधानमन्त्रीमा समर्थन गरे पनि दाबी नपुगेको भन्दै सरकारको सिफारिसमा सोही दिन राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरेकी थिइन्। त्यसपछि कांग्रेस सहित विपक्षी 5 दलका सांसद प्रतिनिधि सभा विघटन विरुद्ध सर्वोच्च गएका थिए। 19 मध्ये 4 वटा रिट तोकिएकै समयमा निर्वाचन सम्पन्न गराउन र धारा 76(5) को प्रधानमन्त्री केपी शर्मा ओलीलाई नियुक्त गर्न माग गरिएका छन्। सबै रिटमाथिको सुनवाई राणाकै इजलासमा भएको छ र ती सबै रिटहरू शुक्रबार हुने संवैधानिक इजलासमा पेश गरिनेछ। सबै रिटमा विपक्षी राष्ट्रपति कार्यालयलाई बनाइएको छ। पुस 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा प्रतिनिधि सभा विघटन गर्दा 13 वटा मात्र रिट त्यसको विपक्षीमा दर्ता भएको थियो भने अहिले त्यसको दोब्बर रेट दर्ता भएको छ र सुनवाईको प्रक्रिया पनि अगाडि बढेको छ। सुनवाईपछि सर्वोच्चको फैसला के आउला? फेरि पुनर्स्थापना होला कि देश चुनावमा जान्छ होला लगायतका प्रश्न अहिले आम सर्वसाधारणको मनमा उब्जिरहेको छ। उता प्रधानमन्त्रीका समर्थक कानुनविदहरूले प्रधानमन्त्रीको कदम संवैधानिक नै भएको दाबी गरेका छन् भने विपक्षी कानुनविदहरूले प्रधानमन्त्रीको कदम असंवैधानिक भएकाले संसद पुनर्स्थापना हुने दाबी गर्छन्। राजजी, संसद पुनर्स्थापना हुन्छ हुँदैन ठ्याक्कै भन्नुहोस् है। संसद मजाले पुनर्स्थापना कसरी जस्टिफाई गर्नुहोस्? 1 2 3 आधार दिन्छु। म तपाईँलाई भनिदिन्छु। संसद पुनर्स्थापना हुने आधार भनेको के हो भने संविधानको धारा 76 1 देखि तपाईँ 7 सम्म पढ्नुहोस्।
र 1 देखि 7 सम्म त्यहाँ के लेखिएको छ भने सरकार कसरी बन्छ भन्ने कुरा लेखिएको छ हैन, प्रधानमन्त्रीको नियुक्ति कसरी हुन्छ भनेर लेखिएको छ। हामीले के गर्यौँ, धारा 1 पनि प्रयोग गर्यौँ, 2 पनि प्रयोग गर्यौँ, 3 पनि प्रयोग गर्यौँ। अब 3 पछि के हुन्छ, 4, 5, 6, 7 सुरु हुन्छ। त्यस कारणले तपाईँ 3 सम्म हामीलाई कसैलाई पनि विवाद छैन, किनभने अहिलेको प्रधानमन्त्री केपी शर्मा ओली भनेको 3 बमोजिम 76 बमोजिम नियुक्ति हुनुभएको हो। तर अब 5 अनुसार दाबी गर्नुभयो नि त, 76 म तपाईँलाई भन्छु, अब उहाँले के गर्नुपर्छ भन्दाखेरि 3 बमोजिम नियुक्ति भइसकेपछि उहाँले विश्वासको मत लिनु पर्थ्यो। त्यो विश्वासको मत कहाँ लिइन्छ, राष्ट्रपति कहाँ लिने होइन, त्यो विश्वासको मत कहाँ लिइन्छ, प्रतिनिधि सभामा लिइन्छ हो। अब त्यसपछि विश्वासको मत प्रतिनिधि सभामा लिने हो। उहाँले के आह्वान गर्नु, राष्ट्रपतिले के आह्वान गर्यो, जसको बढी, किनभने 3 मा उहाँले विश्वासको मत पाउनु भएन होइन। त्यस कारणले अब त्यहाँ अर्को तपाईँ 5 मा जानुभयो भने के व्यवस्था छ भन्दाखेरि जसले चाहिँ प्रधानमन्त्री नियुक्त गर्न सक्ने आधार राष्ट्रपति समक्ष पेश गर्छ, त्यसलाई राष्ट्रपतिले प्रधानमन्त्रीलाई नियुक्ति गर्ने व्यवस्था। सुन्नुहोस् है, पहिले म भनिहाल्छु तपाईँलाई। त्यसपछि अब राष्ट्रपति कहाँ को गए, 2 जना गए होइन, केपी ओली पनि जानुभयो र शेरबहादुर देउवा पनि जानुभयो। 149 जुन बहुमत चाहिन्छ सरकार बनाउनुको लागि। अब के गर्नु पर्थ्यो राष्ट्रपतिले भने, अब उहाँले त्यसलाई प्रतिनिधि सभामा पठाउनु पर्थ्यो के, तिमीहरूले त्यहाँ पनि फेरि विश्वासको मत लिनु पऱ्यो। शेरबहादुर देउवाले लिने हो कि अब केपी ओलीले लिने हो, त्यो प्रतिनिधि सभाबाट डिसिजन हुने विषय हो क्या ऋषिजी, त्यो राष्ट्रपतिले जजमेन्ट गर्ने होइन। त्यस कारणले त्यो प्रतिनिधि सभा नपठाइकन उहाँले के गरिदिनु हो भन्दाखेरि राष्ट्रपति आफैले न्यायाधीश भएर जुन प्रतिनिधि सभाको अधिकारको कुरा थियो, कसलाई विश्वास पाउने, केपी ओलीले पाउने हो कि अथवा शेरबहादुर देउवाले पाउने हो, त्यो नगरिकन राष्ट्रपति आफैले संसद विघटन गरिदिनु क्या, धारा 7 प्रयोग गरेर। त्यस कारणले यो असंवैधानिक छ, यो गैर कानुनी छ। तपाईँले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको पक्षमा आफूलाई किन उभ्याउनु हो भण्डारीजी, के कारणले? अहिले भएको जुन राष्ट्रपतिबाट आह्वान भएको छ, निर्णय भयो, दुईटै प्रधानमन्त्रीको दाबी पुगेन भनेर जे निर्णय गर्नुभयो राष्ट्रपति कार्यालयबाट, त्यो निर्णय असंवैधानिक छ। कसरी असंवैधानिक छ कृष्णप्रसाद भण्डारीजी? म तपाईँलाई क्लियर गर्न चाहन्छु। यो त जनताका प्रतिनिधिहरूले छ नि, प्रधानमन्त्री छानेर हस्ताक्षर गरेर बहुमत पुर्याएर राष्ट्रपति कहाँ गएका छन्। ऋषिजी, यो विषयमा अलिकति क्लियर गर्न होइन, संवैधानिक भन्नुहोस् न व्यवस्था तपाईँ, क्लियर सही कुरा गर्न बताउनुहोस्। चाहन्छु। संवैधानिक व्यवस्था क्लियर गर्न चाहन्छु। धारा 76 को उपधारा 5 ले के भन्छ, यसको ओर्डिङ हेरौँ हामीले। धारा 76 को उपधारा 5 ले प्रधानमन्त्री हुनलाई आफूलाई विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गर्नु भन्छ। अहिले आधार त शेरबहादुर देउवाले देखाइसक्नुभयो नि त। आधार होइन त्यो, किन होइन आधार? त्यो गैर कानुनी आधार छ, गैर संवैधानिक आधार छ। उहाँले त 146 सांसदको हस्ताक्षर सहित सशरीर सर्वोच्चमा पुग्नुभयो उहाँ। हिजो अस्ति लगातार यतिखेर बहस भइरहेछ नि भण्डारीजी। बहस सुरु हुन बाँकी छ ऋषिजी। म तपाईँलाई अझै क्लियर गर्न चाहन्छु, त्यहाँ मत पेश गर्ने होइन, किन राष्ट्रपतिज्यूको बहुमत देखाउनको लागि त आधार शेरबहादुर देउवा सफल हुनुभयो नि त। आधार पेश गर्ने आधार भने दिन सक्नु भएको छैन। हामी बहुदलीय सिस्टममा छौँ, हामी दलीय सिस्टममा छौँ। आधार भनेको मत होइन ऋषिजी, हस्ताक्षर होइन। मत र हस्ताक्षर चाहिँ संसदमा पेश हुन्छ, संसदमा टेस्ट हुन्छ। त्यो संविधानको धारा 76 को उपधारा 5 ले भनेको आधार पेश गर्नु भनेको। स्वतन्त्र व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउँछ संविधानको 76 को 5 अनुसार। 76 को 5 त्यहाँ अनुसार कुनै पनि दलीय स्वतन्त्र व्यक्ति बन्न सांसद हुनुपर्छ भन्ने छैन। बन्न पाउँछ, अनि तथापि निर्दलीय व्यक्ति पनि प्रधानमन्त्री बन्न पाउँछ। त्यहाँ त सांसद हुनु पर्यो, बहुमत पुर्याउनु पर्यो भण्डारीजी। एकछिन, बहुमत पुर्याउने कुरामा एउटा व्यक्ति स्वतन्त्र व्यक्ति हुन सक्छ, स्वतन्त्र सांसद पनि प्रधानमन्त्री हुन सक्छ ऋषिजी। तर के हुन सक्दैन भन्दा एउटा दलको निर्णय विपरीत अन्य व्यक्तिहरूले हस्ताक्षर लिएर गएर पेश गर्ने होइन राष्ट्रपति काम। अहिलेको विघटन 5 गतिको विघटन भन्दा केही फरक छ। अहिलेको विघटनपछि केही प्रश्न उब्जिएका छन्। राष्ट्रपतिले धारा 76(5) अनुसार सरकार गठनका लागि आह्वान गरिसकेपछि धारा 76(3) अन्तर्गतको प्रधानमन्त्री पदमै बहाल रहन्छ कि पदमुक्त भइसकेको हुनुपर्छ। संविधानको धारा 76(5) अन्तर्गतको प्रधानमन्त्री कसरी बन्छ? धारा 76(5) को प्रधानमन्त्री सांसदहरूको व्यक्तिगत समर्थनबाट बन्छ कि यसमा पनि दलगत प्रतिनिधित्व व्हिप नै लागू हुन्छ? आखिर संविधानमा के व्यवस्था छ त? धारा 76(5) अनुसार गठन हुने मन्त्री परिषद बारे संविधानमा भनिएको छ। उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27 गते संसदको विश्वास गुमाएका थिए। 30 गते उनी संविधानको धारा 76(3) अनुसार
अल्पमतको प्रधानमन्त्री बने। उनले प्रधानमन्त्री बनेको 1 महिनाभित्र धारा 76(4) अनुसार विश्वासको मत लिनुपर्ने संविधानमा बाध्यताकारी व्यवस्था छ। धारा 76(4) अनुसार विश्वासको मत नपाए प्रधानमन्त्री स्वतः पदमुक्त हुन्छन्। त्यसपछि बल्ल राष्ट्रपतिले धारा 76(5) अनुसार सरकार गठनको आह्वान गर्नुपर्ने स्पष्ट संवैधानिक प्रावधान छ। यसरी उपधारा 3 अनुसार बनेको प्रधानमन्त्रीले विश्वास गुमाइसकेपछि धारा 76(5) अनुसार नियुक्त भएको अर्को प्रधानमन्त्रीले पनि धारा 76(7) अनुसार 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। त्यसबेला विश्वासको मत लिन नसकेमा प्रधानमन्त्रीको सिफारिस अनुसार राष्ट्रपतिले प्रतिनिधि सभा विघटन गरी 6 महिनाभित्र चुनावको मिति तोक्नुपर्ने धारा 76(7) मा लेखिएको छ। संविधानको यो प्रावधानलाई हेर्दा धारा 76(3) को प्रधानमन्त्रीले विघटन गर्न मिल्दैन, किनभने संविधानमा धारा 76(5) अनुसार बनेको प्रधानमन्त्रीले मात्रै संसद विघटनको अधिकार प्रयोग गर्न पाउने बेहोरा संविधानमा छ। गत फागुन 11 को सर्वोच्च अदालतको फैसलाले पनि यही नजिर स्थापित गरिसकेको छ। संविधानको व्यवस्था हेर्दा 76(5) अनुसारको सरकार गठनको आह्वान त्यस्तो बेलामा मात्रै गरिन्छ जति बेला उपधारा 3 अनुसारको प्रधानमन्त्री पदमुक्त हुनेछ। उपधारा 3 को प्रधानमन्त्री पदमुक्त हुने 3वटा अवस्था हुन्छन्। 1 उपधारा 4 अनुसार संसदको विश्वास गुमाएमा, 2 राजीनामा दिएमा, 3 मृत्यु भएमा। तर उपधारा 3 को प्रधानमन्त्री यथावत नै भएको अवस्थामा राष्ट्रपतिले जेठ 6 गते राति नयाँ सरकारको दाबी पेश गर्न 21 घण्टे आह्वान गरिन्, जुन सोझो हिसाबले हेर्दा पनि संविधानको व्यवस्थासँग कतै मेल खाँदैन। संविधानको धारा 76(5) अन्तर्गत प्रधानमन्त्री सांसदहरूको व्यक्तिगत समर्थनबाटै बन्न सक्छ कि यसमा दलगत प्रतिनिधित्व वा व्हिप लागू हुन्छ, यो प्रश्न पनि अहिलेको अवस्थामा बहसमा आएको छ। संविधानको धारा 76(5) मा उपधारा 3 बमोजिम नियुक्त प्रधानमन्त्रीले उपधारा 4 बमोजिम विश्वासको मत प्राप्त गर्न नसकेमा उपधारा 2 बमोजिमको कुनै पनि सदस्यले प्रतिनिधि सभामा विश्वासको मत प्राप्त गर्न सक्ने आधार पेश गरेमा राष्ट्रपतिले त्यस्तो सदस्यलाई प्रधानमन्त्री नियुक्त गर्नुपर्नेछ भनेर उल्लेख गरिएको छ। प्रधानमन्त्री ओली र उनका समर्थकहरू अरू दलका सांसदको हस्ताक्षर भेला पारेर बहुमत जुटाउन नमिल्ने बताउँछन् भने विपक्षी गठबन्धनका नेताहरू प्रतिनिधि सभाको जुनसुकै सदस्यले प्रधानमन्त्री चुन्न सक्ने र यसमा दलीय व्हिप नलाग्ने तर्क गर्छन्। दलीय आबद्धता अनुसार बहुमत जुटाउनुपर्छ भन्ने ओली पक्षको तर्कलाई एउटै मान्ने हो भने 76(2) को प्रावधान र 76(5) को सरकार गठन सम्बन्धी प्रावधानलाई एउटै मान्नुपर्ने हुन्छ। दुवै प्रावधानहरू एकै खाले हुन् भने धारा 76(2) नै पर्याप्त थियो, 76(5) को जरुरत नै पर्ने थिएन। अथवा संविधानमा धारा 76(3) को प्रधानमन्त्रीले विश्वास गुमाएपछि फेरि 76(2) मै फर्कने भनेको भए पनि हुन्थ्यो। त्यसैले यहाँनिर प्रश्न के उठ्छ भने धारा 76(2) हुँदाहुँदै 76(5) किन राखियो त? सम्भवतः संसद विघटन हुनबाट जोगियोस् भनेर अन्तिम उपायका रूपमा धारा 76(5) राखिएको हुन सक्छ र यो धारा 76(2) भन्दा फरक अवस्थित छ। अब संविधानको एकमात्र व्याख्याता सर्वोच्च अदालतले माथिका सबै संवैधानिक प्रश्नहरूमा व्याख्या गर्ने नै छ। जहाँसम्म संसद विघटनको प्रश्न छ त्यसबारे अदालतले पहिले 3 महिनाको बहसपछि नजिर प्रतिपादन गरिसकेकै छ। प्रतिनिधि सभाका बहुमत सदस्यले अदालतमै गएर बहुमत सो गरिसकेका छन्। अब अदालतले बहुमतलाई हेरेर शेरबहादुर देउवालाई धारा 5 अन्तर्गतको प्रधानमन्त्री बनाउन प्रमादेश जारी गर्नुपर्ने विपक्षी गठबन्धनले अदालत समक्ष माग गरेका छन्। तर अब संवैधानिक इजलासले कसरी मुद्दाको छुनो खानुपर्छ त्यो भने हेर्न बाँकी नै छ। अहिले प्रयोग गरिएका ती धारा र त्योभन्दा अगाडिको राजनीतिक घटनाक्रम पुस 5 भन्दा अत्यन्तै फरक छ। फेरि पनि ती विषयमा सर्वोच्चले व्याख्या गर्ला नै। संविधानमा भएका लुप होलका कारण सत्तामा पुगेकाहरू आफू अनुकूल व्याख्या गर्दै अगाडि बढ्ने गर्छन्, जसको नतिजामा आम नागरिकले सङ्कटको बेला सरकारको साथभन्दा पनि लात पाउँछन्। यो प्रक्रिया आखिर कहिलेसम्म? सत्ता र कुर्सी धोर्मुराउने बित्तिकै सरकार प्रमुखले संसदको हत्या गर्ने प्रयास यो पटक मात्र होइन, बारम्बार गर्दै आएका छन्। यी लगायतका विषयसहित उपस्थित हुनेछौँ एकैछिनको विश्रामपछि। विश्रामपछि स्वागत छ फोकस न्यूजमा। आज हामी राजनीतिक खिचातानीका कारण जनगुनासो सुन्ने सरकार समक्ष पुर्याउने संसदको हत्या बारम्बार किन गरिन्छ भन्ने विषयमा केन्द्रित छौँ। प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिले फेरि दोस्रो संसद विघटन गरेपछि अब सबैको नजर सर्वोच्च अदालतमा पुगेको छ। संसद पुनर्स्थापित हुने र संसद विघटनको निर्णय उल्टिने आशा र अपेक्षा सबैले गर्दै सर्वोच्चको निर्णयको पर्खाइमा बसेका छन्। पक्कै पनि सर्वोच्चले सरकारको प्रभाव र दबावमा नपरी आफ्नो काम अगाडि बढाउनेछ। त्यसो त नेपालमा बारम्बार संसद विघटनका प्रयासहरू नभएका होइनन्।
नेपालमा पनि कहिले कहिले र कुन अवस्थामा संसद विघटनको प्रयास गरिएको थियो त? हेरौँ यो रिपोर्ट। दुई 2074 सालको चुनावमा अत्यन्तै राम्रो घोषणापत्र लिएर जनताको घर दैलो चाहर्दै भोट लिएर बहुमत पाएको सरकारले एकाएक जनताको मतको खिल्ली उडाएको छ। दुई पटक प्रतिनिधि सभाको विघटन गरेर जनताको आवाज सरकारलाई सुनाउने थलोको रूपमा चिनिएको प्रतिनिधि सभालाई आफू बमोजिम अरू नचलेपछि विघटन गरेर अहिलेको सरकारले जनताको जनादेश विश्वासमाथि खेलवाड गरिरहेको छ। यद्यपि यस्तो घटना नेपालको इतिहासमा पटक पटक हुने गरेका छन्, तर त्यति बेला देश लोकतान्त्रिक थिएन। प्रधानमन्त्री केपी शर्मा ओलीले पुस 5 गते गरेको प्रतिनिधि सभा विघटन प्रजातान्त्रिक नेपालमा 6औं घटना हो भने जेठ 8 गते गरेको विघटन 7औं घटना हो। यसअघि प्रतिनिधि सभा विघटन गर्न 4 जना प्रधानमन्त्रीले 5 पटक गरेको प्रयासमध्ये 1 पटक मात्रै सफल भएको थियो। तत्कालीन प्रधानमन्त्रीहरूका 4 वटा प्रयास असफल र निरर्थक बनेका थिए र प्रतिनिधि सभा विघटन हुनबाट जोगिएको थियो। अहिले फेरि प्रधानमन्त्री ओलीले 7औं पटक प्रतिनिधि सभा विघटन गरेपछि सर्वोच्च अदालतमा परेका निवेदन सर्वोच्च अदालतमा विचाराधीन अवस्थामा छन्। अहिले सबैको ध्यान त्यतै छ सर्वोच्चले के फैसला गर्ला भनेर। यो पटक भएको विघटनलाई असंवैधानिक भएको ठहर गर्नेहरू सर्वोच्चले लोकतान्त्रिक व्यवस्था बचाउन र संविधानको उचित पालना गर्नको लागि भए पनि संसद पुनर्बहाली गर्नुपर्ने बताएका छन्। उता संसद विघटन गर्नु नै उपयुक्त भन्नेहरू संविधानमा नै टेकेर फैसला गरेकाले सर्वोच्चले पनि सदर गर्नेमा विश्वस्त छन्। योभन्दा अगाडि नेपालको इतिहासमा कहिले कहिले विघटन भयो त संसद। पहिलो विघटन गिरिजाप्रसाद कोइराला 2051। तत्कालीन प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालाले सरकारको नीति तथा कार्यक्रम पारित नभएपछि पहिलोपटक 26 असार 2051 प्रतिनिधि सभा विघटन गरे। त्यस विरुद्ध सर्वोच्च अदालतमा निवेदन पर्यो। 27 भदौ 2051 सर्वोच्च अदालतले संविधानले कुनै पूर्व शर्त व्यवस्था नगरेको र संसदको अधिवेशन चालु रहेको अवस्थामा प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउनुहुन्न भन्न मिल्ने देखिएन भन्यो। विघटित प्रतिनिधि सभा पुनर्स्थापना गर्न सर्वोच्च अदालतले अस्वीकार गर्यो। प्रतिनिधि सभा विघटन यसभन्दा अगाडि 2051 सालमा सर्वप्रथम गिरिजाप्रसाद कोइरालाले गर्नुभयो। उहाँले नीति र कार्यक्रम ल्याउनुभयो प्रतिनिधि सभामा। उहाँको नीति र कार्यक्रम पास हुने दिन 36 जना सभासदहरू अनुपस्थित भए। त्यसको नेतृत्व तारनाथ राणाभाटले गर्नुभएको थियो। पछि सभामुख हुनुभयो उहाँ। राणाभाटको नेतृत्वमा 36 जना अनुपस्थित भइसकेपछि 74 जना मात्रै भए। त्यो प्रतिनिधि सभाको त्यस बेलाको 205 सदस्यमा बहुमत भएन। बहुमत नभएपछि उहाँको प्रतिनिधि सभामा उहाँ अल्पमतमा पर्नुभयो। त्यो कारण उहाँले प्रतिनिधि सभा विघटनको सिफारिस गर्नुभयो र राजाले विघटन गरे। त्यस विरुद्ध मुद्दा पर्यो। पाल्पाबाट निर्वाचित भएका नेपाली काङ्ग्रेसका सभासद हरिप्रसाद नेपाल समेतले त्यो मुद्दा हाल्नुभएको थियो। सर्वोच्च अदालतले त्यसलाई ठिकै भन्यो। दोस्रो विघटन मनमोहन अधिकारी 2052। तत्कालीन प्रधानमन्त्री कोइरालाले प्रतिनिधि सभा विघटन गरी मध्यावधि निर्वाचन गराए। उक्त निर्वाचनबाट अल्पमतको सरकार बनाउँदै तत्कालीन नेकपा एमालेका अध्यक्ष अधिकारीले आफू विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने गरी विशेष अधिवेशन बोलाइएको अवस्थामा प्रतिनिधि सभा विघटन गरे। त्यस विरुद्ध पनि सर्वोच्च अदालतमा निवेदन पर्यो। 12 भदौ 2052 सर्वोच्च अदालतले अर्को सरकार गठन हुने विकल्प प्राप्त हुँदाहुँदै प्रतिनिधि सभा विघटन गर्नु संविधानको भावना अनुकूल देखिँदैन भनेर प्रतिनिधि सभा पुनर्स्थापना गरिदियो। त्यस पछाडि मनमोहन अधिकारीले विघटन गर्नु हो। फेरि तत्कालीन नेकपा एमाले सबभन्दा ठुलो पार्टी भयो। सबभन्दा ठुलो पार्टी भएको हैसियतले मनमोहन अधिकारीजीले विघटनको सिफारिस गर्नुभयो। तर मनमोहन अधिकारीले गरेको विघटनको सिफारिसलाई चाहिँ सर्वोच्च अदालतले अवैध भन्यो र प्रतिनिधि सभा पुनर्स्थापना गर्यो। त्यसको कारण के थियो भने मनमोहन अधिकारीको विरुद्धमा अविश्वासको प्रस्ताव ल्याउनलाई नेपाली काङ्ग्रेस र राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट विशेष अधिवेशन आह्वान भइसकेको थियो। त्यसैले आफ्नो विरुद्धमा अविश्वासको प्रस्ताव आउने देखेर त्यसलाई छल्नका लागि तिमीले विघटन गर्न पाउँदैनौ। संसदले तिमीलाई दण्डित गर्न सक्छ, तर तिमीले जनतालाई दण्डित गर्न पाउँदैनौ। त्यो फैसलाले त्यो भन्यो। विघटनको तेस्रो प्रयास सूर्यबहादुर थापा 2054। तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाले पार्टीभित्रको विभाजन र काङ्ग्रेससँगको सहमतिमा समस्या आएपछि 24 पुस 2054 प्रतिनिधि सभा विघटन गर्न राजा समक्ष सिफारिस गरेका थिए। तर त्यसै दिन प्रतिनिधि सभाका 96 सदस्यले प्रतिनिधि सभाको विशेष अधिवेशन बोलाउन दरबारमा समावेदन दर्ता गराए। दरबारले सांसदहरूको निवेदनले प्राथमिकता पाउँछ वा प्रधानमन्त्रीको सिफारिसले भनी सर्वोच्च अदालतको राय माग्यो। अदालतले संसद विघटन गर्ने प्रधानमन्त्रीको सिफारिसलाई भन्दा पहिले संसदको अधिवेशन बोलाउने सांसदहरूको निवेदनलाई प्राथमिकता दिनुपर्ने राय राजालाई दियो। यो रायमा पनि प्रधानमन्त्रीले प्रतिनिधि सभा विघटन गर्न पाउने अधिकार शर्त र बन्देज सहितको हो भनेर
बोलिएको थियो। प्रतिनिधि सभा विघटन गर्ने तत्कालीन प्रधानमन्त्री सूर्यबहादुर थापाको यो प्रयास असफल भयो। तेस्रो प्रतिनिधि सभा विघटनको चाहिँ सूर्यबहादुर थापाले गर्नुभयो सिफारिस। राजाले त्यसको त्यति बेला त्यो विघटनको सिफारिस गरिसकेपछि राजाले सर्वोच्च अदालतलाई कानुनी विषयमा राय परामर्श सोध्ने प्रावधान थियो संविधानमा, एडभाइजरी ओपिनियन भन्छौँ हामी। त्यो अन्तर्गत राजाले सर्वोच्च अदालतलाई सोधे विघटन गर्न मिल्छ कि मिल्दैन भनेर, सर्वोच्च अदालतले मिल्दैन भन्थ्यो। एडभाइजरी ओपिनियन दिँदा मिल्दैन भन्थ्यो र प्रतिनिधि सभा त्यति बेला पनि अनि विघटन भएन। त्यो कारणले गर्दाखेरि त्यसबेला प्रतिनिधि सभा विघटन गर्ने अधिकार हुँदै पनि प्रतिनिधि सभा विघटन गर्नका लागि यो आधार कारण चाहिन्छ, सनकको भरमा लहरको भरमा प्रतिनिधि सभा विघटन गर्न सकिँदैन भन्ने सिद्धान्त प्रतिपादन गरेको छ। तर अहिले त त्यो व्यवस्था नै नभएको हुनाले विगतका नजिर र संवैधानिक अभ्यासको आधारमा पनि यो अहिलेको प्रतिनिधि सभा विघटन बलपूर्वक गरियो। विघटनको चौथो प्रयास गिरिजाप्रसाद कोइराला 2055। गिरिजाप्रसाद कोइराला काङ्ग्रेस एमाले सरकारका प्रधानमन्त्री थिए। उनले 2055 सालको अन्त्यमा प्रतिनिधि सभा विघटनको सिफारिस गरेको भए पनि प्रधानमन्त्री सूर्यबहादुर थापाको सिफारिसमा देखाइएकै कारणले सभा विघटन हुन पाएन। 2056मा प्रतिनिधि सभाले 5 वर्षीय कार्यकाल पूरा गरेर नयाँ निर्वाचन भयो। पाँचौं विघटन शेरबहादुर देउवा 2059। 2056 सालमा भएको प्रतिनिधि सभाको निर्वाचनमा काङ्ग्रेसले बहुमत प्राप्त गरेको थियो। एकातर्फ अहिले नेपाल कम्युनिस्ट पार्टी एमालेमा जस्तै काङ्ग्रेसभित्र सत्ताको झगडा झाँगिँदै थियो भने अर्कोतर्फ तत्कालीन विद्रोही नेकपा माओवादीको हत्या हिंसा बढ्दो थियो। 2058 सालमा राजदरबार हत्याकाण्डपछि देशको राजनीति अझ तरल भएको थियो। नयाँ राजा ज्ञानेन्द्र शाहले बिस्तारै राजनीतिमा सक्रिय हुने मनसुवा देखाइरहेका थिए। माओवादीको मुकाबिला कसरी गर्ने भन्नेबारे विवाद बढेपछि देउवाले 8 असोज 2059मा प्रतिनिधि सभा भङ्ग गरे। तोकेको समयमा निर्वाचन गर्न सकेनन्। राजाले शासन हातमा लिए। त्यसविरुद्ध भएको जनआन्दोलनको बलमा देउवाले भङ्ग गरेको प्रतिनिधि सभा पुनर्स्थापित भयो। छैटौं विघटन केपी शर्मा ओली 5 पुस 2077। संविधान सभाका दुईवटा निर्वाचनपछि 3 असोज 2072मा संविधान जारी भयो। 2074मा संघीय व्यवस्था बमोजिम 3वटै तहका सरकारको निर्वाचन सम्पन्न हुनुलाई संविधान कार्यान्वयनका लागि महत्त्वपूर्ण उपलब्धिका रूपमा हेरिएको थियो। तत्कालीन चुनावी गठबन्धन गरेका नेकपा एमाले र माओवादी केन्द्रका बीचको पार्टी एकीकरणपछि प्रधानमन्त्री केपी शर्मा ओलीले झण्डै 2/3 बहुमतको सरकार चलाएका थिए। तर पार्टीभित्रको विवाद व्यवस्थापन गर्न असफल भइरहेका उनले अन्ततः पुस 5 गते बिहान अप्पर छठ मन्त्री परिषदको बैठक राखेर प्रतिनिधि सभा विघटनको सिफारिस गर्ने निर्णय गराए। उक्त सिफारिस बमोजिम राष्ट्रपति विद्यादेवी भण्डारीले दिउँसो प्रतिनिधि सभा विघटन गरिदिन्। त्यसको विरुद्धमा सर्वोच्चमा 13वटा रिट दायर भए। अन्ततः फागुन 11 गते उक्त निर्णयलाई उल्ट्याउँदै सर्वोच्चले संसद पुनर्स्थापना गरिदियो। सातौं विघटन केपी शर्मा ओली 8 जेठ 2078। यो विघटन पनि प्रधानमन्त्री केपी शर्मा ओलीले नै गरे। प्रधानमन्त्री केपी शर्मा ओलीले वैशाख 27मा संसदमा विश्वास गुमाए। 30 गते उनी संविधानको धारा 76(3) अनुसार अल्पमतको प्रधानमन्त्री बने। उनले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने भए पनि उनले विश्वासको मत नपाउने बताउँदै धारा 76(5) अनुसार सरकार गठनको प्रक्रिया अगाडि बढाउन राष्ट्रपति समक्ष सिफारिस गरे र राष्ट्रपतिले 21 घण्टाभित्र प्रधानमन्त्रीको दाबी प्रस्तुत गर्न आग्रह गरिन्। सोही अनुसार शेरबहादुर देउवा र स्वयं प्रधानमन्त्री ओलीले आफ्नो दाबी प्रस्तुत गरे। तर दुवै प्रस्तावको दाबी नमिलेको भन्दै राष्ट्रपतिले बदर गरिदिन्। एकैछिनमा मन्त्री परिषदको बैठक बस्यो र फेरि संसद विघटनको सिफारिस गर्यो। सोही अनुसार राष्ट्रपतिले मध्यरातमा संसद विघटन गरिदिन्। यसरी सुरु भएको संसद विघटनको श्रृङ्खलालाई हेर्दा कतै हामीले संविधान निर्माण गरे भने जति तयारी गर्न नसक्नु र संविधान निर्माणलाई केवल झारा टार्ने काम मात्रै गर्नुको परिणाम त होइन भन्ने प्रश्न सर्वत्र उब्जिएको छ। त्यसैगरी सर्वोच्चले गत पुस 5 गते गरेको निर्णय फागुन 11मा उल्टाइदिएपछि पनि फेरि संसदले काम गर्न नसकेकाले नयाँ जनादेशमा जाने भन्दै दोस्रो पटक निर्वाचनको घोषणा गरिनुले पनि संसदमाथिको विश्वास बढ्दै गएको छ। एकातिर ताजा जनमतमा जानुपर्ने अवस्था सिर्जना भएको छ भने अर्कोतिर संसद विघटन असंवैधानिक भन्दै दलहरू सर्वोच्चको शरणमा पुगेका छन्। अबको राजनीति फेरि घुमिफिरी अदालतकै शरणमा र भरमा पुगेको छ। पक्कै पनि अब सबैको अन्तिम आशा र भरोसाको केन्द्र भनेको सर्वोच्च अदालत मात्रै रहेको छ। यद्यपि नेपालमा लोकतन्त्रको पुनर्बहाली भए पश्चात न्यायपालिकालाई कमजोर बनाई राजनीतिक पकडमा राख्ने कार्यले निरन्तरता पाइरहेको छ। त्यसैले राजनीतिक प्रकृतिका मुद्दामा सम्मानित अदालतका निर्णय पटक पटक आलोचित पनि बनेका छन्। यद्यपि पुस 5 गतेको निर्णयलाई फागुन 11 गतेको फैसलाले उल्टाइदिएपछि प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जवराको चौतर्फी प्रशंसा भएको थियो।
लोकतान्त्रिक मुलुकमा जनादेशको दस्तावेज संविधान हो र यस दस्तावेजलाई इमानदारितापूर्वक पालना गर्दै शासन चल्नुपर्छ। यो जिम्मेवारी इमानदारीपूर्वक निर्वाह भए नभएको परीक्षण न्यायपालिकाबाट गर्ने गरिन्छ। अहिले त्यही परीक्षणको बेला भएको छ। आशा छ सर्वोच्च अदालतले जनताको जनादेश र संविधानप्रति वफादार भएर फैसला गर्नेछ। हवस् त, आजको लागि फोकस न्युज यति नै। अर्को नयाँ श्रृङ्खलामा नयाँ विषयवस्तु साथ उपस्थित हुनेछौँ। तबसम्मका लागि म सहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।